कति भयो उतै छ कि अहिले हलमा छ उहाँलाई नाम राख्नु अनि यहाँ यो उपचार गर्दा कसरी धरानकै सडकभित्रबाट गल्ली गल्ली कता कताबाट वडा अध्यक्षले सिफारिस गरेअनुसार हामीले यहाँ ल्याएर राखेका छौँ। अनि यहाँ ल्याएर राख्दाखेरि अब कतिपय चाहिँ मेन्टल बिरामीहरू पनि हुनुहुँदो रहेछ। अनि अहिले बिबिकेएचएसको डाक्टर मेन्टल डिपार्टमेन्टको सर मधुर डाक्टर मधुर बस्नेतको टिम अहिले आएर मेन्ट उहाँहरू जो जो बिरामी हुनुहुन्छ उहाँहरूलाई चेकअप गरिरहनु भएको छ। अनि उहाँहरूलाई अब सहजले कसरी जीवनयापन कसरी गराउन सकिन्छ उहाँहरूको ट्रिटमेन्ट कसरी गर्न सकिन्छ भनेर पहिला परामर्श भइरहेको छ। अब उहाँहरूलाई डाक्टर साहबहरूले भनेअनुसार हामी औषधि उपचार गर्छौँ। पहिला त अब नाम के हो परिचय खुल्न पऱ्यो, परिचय अनुसार कसरी बोल्नु पनि जान्दैन, कोही चाहिँ नेपाली बोल्न नजान्ने पनि छन् धेरैजना। अनि अब नाम के हो भन्दाखेरि नजान्ने भएपछि उहाँहरूले हामीले कोड नम्बरहरू कोड नामहरू दिनुपर्ने अवस्था छ। त्यसअनुसार हामी अब यहाँ अलिक गाह्रै छ यो काम गर्ने चाहिँ, र पनि निकै हामीले चाहिँ प्रयत्न चाहिँ भइरहेको अवस्था छ। अहिले यहाँ राखेका जति पनि बिरामीहरू मान्छेहरू उहाँहरू चाहिँ लगभग सबै नै सडकबाट चाहिँ उठाएर ल्याइएका मान्छेहरू, त्यस कारणले जो यसरी सडकमा परित्यक्त जीवन बिताइराख्नु भएको छ धेरैजसो मान्छेहरूमा चाहिँ मानसिक समस्या देखिएको छ। र हामीले अहिले मुख्य रूपमा चाहिँ हामीले कति 16-17 जनामा चाहिँ हामीले मुख्य रूपमा धेरै समस्या भइरहेको, यहाँ सुत्न पनि समस्या भइरहेको, व्यवहारमा समस्या भइरहेको मान्छेहरूको चाहिँ हामीले अहिले सरसर्ती हेऱ्यौँ। र अहिले अघि डाक्टर सन्देशले पनि भन्नुभयो धेरैजसो मान्छे त आफ्नो नाम पनि भन्न नसक्ने स्थितिमा हुनुहुन्छ, त्यस कारणले हामीले अहिले चाहिँ उहाँहरूको डिटेलमा थाहा नभए पनि हाम्रो अहिले कुराकानीको आधारमा अहिले उहाँहरूको व्यवहारको आधारमा चाहिँ हामीले सुरुवाती मानसिक समस्याको निम्ति सुरुवाती उपचार सुरु गरेका छौँ। र हामीलाई के आशा छ भने धेरैजसो बिरामीलाई चाहिँ अब सायद उहाँहरूले औषधि योभन्दा अगाडि कहिले पनि खानुभएको थिएन होला, र यस्तो खालको दीर्घकालको रोगहरूमा पनि चाहिँ राम्ररी औषधि खुवाउँदाखेरि राम्रो हुन्छ भन्ने चाहिँ तथ्याङ्कहरू छन्। त्यस कारणले उहाँहरूलाई कम्तीमा यहाँ बसेको बेलासम्म पनि राम्ररी औषधि खुवाउन सकियो भने चाहिँ हामीले फेरि फलोअपमा 3 हप्तामा हेर्छौँ भनेर भनेको छौँ, त्यति बेलासम्ममा सुधार हुन्छ भन्ने हामीलाई आशा छ। मुख्य रूपमा चाहिँ अब आम रूपमा भन्दाखेरि चाहिँ यो विश्वव्यापी महामारी भएको भएर र यो पहिलोचोटि चाहिँ मानव इतिहासमा पहिलोचोटि देखिएको रोग भएको भएर जसका बारेमा हामी कसैलाई पनि धेरै कुरा थाहा छैन, त्यस कारणले यसले विश्वव्यापी रूपमा नै एक किसिमको मान्छेहरूमा त्रास डर चाहिँ सिर्जना गरेको छ, यो चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ भन्ने हो। तर केही केही मान्छेलाई चाहिँ यो त्रासले गर्दाखेरि चाहिँ निद्रा पनि नआउने, एकदम छटपटी लाग्ने, बेचैनी लाग्ने त्यस्तो समस्याहरू हुनसक्छ, त्यसलाई चाहिँ विशेष गरी हामी एङ्जाइटीको समस्या भन्छौँ। र पहिला बिरामी भइसकेको मानसिक बिरामी भइसकेको मान्छेहरूलाई चाहिँ कहिलेकाहीँ जस्तो यो पनि एक किसिमको तनाव हो, र जो मान्छे पहिला नै मानसिक बिमारी हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ यो तनावको कारणले जस्तो हामीले अस्ति एकजना बिरामी हेरेका थियौँ जसलाई चाहिँ पहिला मानसिक रोग थियो र उहाँलाई चाहिँ कोरोनाको यो विश्वव्यापी महामारी पछि चाहिँ अब संसारै सकिन्छ कि भनेर डर चिन्ताले गर्दा पनि फेरि बिमारी बल्झेको थियो। त्यस कारणले यो तनावले गर्दा पनि केही सबैलाई बल्झिन्छ भन्ने होइन, तर केही बिरामीहरूलाई चाहिँ यो तनावको कारण बिमारी पुरानो बिमारी फेरि बल्झिन सक्ने सम्भावना हुन्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ के छ भने
धेरै जसो मान्छेहरूले चाहिँ लकडाउनको कारणले आफूले पहिला खाइरहेको औषधिहरू चाहिँ फेरि जताउन आउन नपाउँदाखेरि चाहिँ अथवा औषधि पसलहरूमा सहज पाउँछन् हुँदाखेरि चाहिँ औषधि छुट्ने सम्भावना हुन्छ र त्यसले गर्दा चाहिँ मानसिक बिमारी बल्दिने सम्भावना बढी हुन्छ। त्यस कारणले म तपाईँकै यो मिडिया बिरामीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू अस्पताल आउन नभ्याउनु भएको भए पनि कृपया त्यो आफूले खाइराखेको औषधि यदि तपाईँलाई ठिक छ भने त्यो औषधि कसरी हुन्छ व्यवस्थापन गरेर निरन्तर खाइराख्नलाई चाहिँ अनुरोध गर्न चाहन्छु।